नमस्ते एन्ड वेलकम ब्याक साथीहरू। आज म फेरि पनि तपाईँहरू सामु एउटा साउथ कोरियन मुभी द फ्लू लिएर आएको छु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। कोभिडको कारण हाम्रो जीवनमा पर्न गएको असरहरूसँग ठ्याक्कै मिल्ने कथा यस मुभीले एक्सप्लेन गरेको छ। मुभीमा देखाइएका सिनहरू काल्पनिक भए पनि अहिले आएर यो हाम्रो जीवनसँग पूर्ण रूपमा मेल खाँदैछन्। मुभीले कोरोना भाइरस जस्तै बर्ड फ्लूको भाइरसको असर र त्यसको प्रभाव देखाउन खोजेको छ। यो मुभीले हामीहरूको एउटा सानो गल्तीको कारण कत्रो समस्या हुँदो रहेछ भनेर देखाउन खोजेको छ। मुभीको सुरुवात हङकङ सहरबाट हुन्छ, जहाँ हामीलाई हङकङबाट भाग्न लागिएका केही रिफ्युजीहरू देखाइन्छ, जो एउटा सिपिङ कन्टेनरमा लुकेर साउथ कोरियाको बुन्दाङ सहरतर्फ जान लागेका हुन्छन्। यता बुन्दाङ सहरमा किमको गाडी एक्सिडेन्ट भएको हुन्छ र उसलाई बचाउन त्यहाँ फायर फाइटरको टोली आएका हुन्छ। किमको गाडी अन्डरग्राउन्डमा फसेकोले फायर फाइटर जेगु टोलीबाट किमलाई बचाउन तल जान्छ। उसलाई गाडीभित्र फसेको किमलाई बाहिर निकाल्छ र माथि लिएर आउँछ, तर किम भने फुल एटिट्युड देखाउँदै जीवुलाई धन्यवाद पनि नभनी त्यहाँबाट जान्छ। त्यसपछि हामीहरूलाई फेरि त्यही कन्टेनर देखाइन्छ, जसमा आप्रवासीहरू हुन्छन्। यो कन्टेनर ब्योङयु र ब्योङकी दुईजना दाजुभाइको हुन्छ। उनीहरूले नै त्यस कन्टेनरमा आप्रवासीहरू गैर कानुनी तरिकाले कोरियामा लिएर आएका हुन्छन्। अब उनीहरूले त्यस कन्टेनरको ढोका खोलेर हेर्दा त्यहाँ सबैजना मान्छेहरू मरिसकेका हुन्छन्। यता ब्योङयुले आफ्नो मोबाइल निकालेर भिडियो बनाउन थाल्छ। त्यतिकैमा उसको मोबाइल तल खस्छ र उसले त्यो मोबाइल टिप्न खोज्दा उसको हात कसैले समात्छ। त्यो मोन्साई हुन्छ, जो त्यस कन्टेनरबाट बाँच्न सफल भएको हुन्छ। अब उनीहरूले त्यहाँबाट बाँचेको मोन्साईलाई लिएर आफ्नो ट्रकमा राखेर आफ्नो बसमा लिएर जान्छन्। त्यतिकैमा मोन्साई उनीहरूको कारको भ्यानबाट भाग्छ र बुन्दाङ सहरतर्फ लाग्छ। यता ब्योङयु अचानक बिमारी बन्न थाल्छ। ऊ एउटा लोकल फार्मेसीमा जान्छ र केही औषधिहरू किन्छ, तर उसले लगातार खोकिरहेको हुन्छ। ब्योङयु पनि त्यो कन्टेनरबाट इन्फेक्ट भएको हुन्छ र उसले त्यहाँ वरिपरि भएको सबैजनालाई इन्फेक्ट गरिदिन्छ र त्यहाँ इन्फेक्ट भएका मानिसहरूले त्यो भाइरस पुरै सहरभरि फैलाइदिन्छन्। यता डाक्टर किमलाई इम्पोर्टेन्ट पेपर हराएकोमा सिनियर डाक्टरहरूको गाली खान परेको हुन्छ। उनले त्यो पेपर आफ्नो ब्यागमा राखेकी हुन्छन्, जुन उनको कार एक्सिडेन्ट हुँदा अन्डरग्राउन्डमा खसेको हुन्छ। यता जिगु पनि त्यही ब्याग लिन भनेर फेरि त्यही अन्डरग्राउन्डमा जान्छ र किमको ब्याग लिएर आउँछ। उसले किमको ब्याग खोलेर हेर्दा किम डाक्टर भएको थाहा पाउँछ। उसले त्यहाँ किमको फोन देख्छ, तर ठ्याक्क त्यही बेला किमको छोरी मिरेको कल आउँछ र जिगुले त्यो कल रिसिभ गर्छ। अब जिगु मिरेलाई भेट्न उसको स्कुल पुग्छ र किमको ब्याग मिरेलाई दिएर फर्किने लागे हुन्छ, तर मिरेले भने किमको कार्ड माग्छिन् र ब्यागभित्र केही हराएको भए कल गर्ने बताउँछिन्। यो सुनिसकेपछि जिगुले मिरेको दिमाग पनि कडै रहेछ भनेर कार्ड दिएर फर्किन्छ। यता ब्योङयु पुरै इन्फेक्ट भएको हुन्छ र उसले गाडीभित्र नै रगतै भोमिट गर्न लाग्छ। यो देखेर उसको भाइ ब्योङकीले उसलाई हस्पिटल लिएर जान्छ। किम घर आउँछिन् र उनलाई मिरेले त्यो ब्याग दिन्छन्। किमले ब्याग पाउन साथ हतार हतार त्यो पेनड्राइभ खोज्छिन्, जसमा त्यो रिसर्च पेपर हुन्छ। उनले त्यो पेनड्राइभ पाउन साथ एकदमै खुसी हुन्छन्। त्यतिकैमा किमलाई हस्पिटलबाट कल आउँछ र एकदमै इमर्जेन्सी भएकोले तुरुन्तै हस्पिटल आउन भनेर बोलाइन्छ। यता किम हस्पिटल पुग्छिन्, त्यहाँ ब्योङयुलाई ल्याइएको हुन्छ। उसको अवस्था एकदमै सिरियस हुन्छ, जसको कारण उसलाई पुरै आइसोलेसन गरेर राखिएको हुन्छ। डाक्टरहरू पनि सबै पिपिए लगाएर उसको जाँच गरिरहेका हुन्छन्। अब किमको हातमा त्यो सेलफोन लाग्छ, जसमा उनीहरूले त्यो भिडियो हेरेर भाइरस त्यही कन्टेनरबाट फैलिएको हुन सक्ने बताउँछन्। उनीहरू ब्योङकीलाई कन्टेनरको बारेमा सोध्छन्, तर ब्योङकीले केही पनि बताउन खोज्दैन र उल्टै डाक्टरहरूमाथि नै आक्रमण गरेर ब्योङयु राखेको आइसोलेसनमा पुग्छ। उसले त्यहाँ आफ्नो भाइलाई मरेको देख्छ र त्यहाँ भएका डाक्टरहरूमाथि हातपात गर्छ, जसको कारण उसले त्यहाँ भएको डाक्टरहरूलाई पनि इन्फेक्ट गरिदिन्छ। यता मिरे भने बिरालोलाई खाना दिनलाई खोज्दै तल पार्किङमा पुग्छिन्, जहाँ उनले खोक्दै गरेको मोन्साईलाई देख्छिन्। मिरेलाई अब मोन्साईको अवस्था देखेर माया लाग्छ र उनले त्यो बिरालोको खाना मोन्साईलाई दिन्छिन्। मिरे मोन्साईको नजिक जाँदा मोन्साईले मिरेलाई आफ्नो नजिक आउन दिँदैन। मोन्साईलाई आफू त्यस भाइरसबाट इन्फेक्ट भएको कुरा थाहा हुन्छ, त्यसै कारणले उसले मिरेलाई आफ्नो नजिक आउन दिँदैन र एकैछिनमा मोन्साई त्यहाँबाट भाग्छ। यता हस्पिटलमा थुप्रै खोकीको बिरामीहरू आउँछन्, जो एकदमै सिरियस हुन्छन्। डाक्टरहरूलाई यो भाइरस बर्ड फ्लूको म्युटेटेड भाइरस भएको थाहा हुन्छ, जसको ओरिजिन भियतनाममा भएको हुन्छ। उनीहरूले त्यो भाइरस H5N1 भएको पत्ता लगाउँछन्, जुन त्यो कन्टेनरबाट नै म्युटेसन भएको हुन्छ र एकदमै डेडली हुन्छ। यो भाइरसले अब 36 घन्टामा नै मानिसहरूको ज्यान लिन्छ र अब यो भाइरस पुरै सहरभरि नै फैलिसकेको हुन्छ। अर्कोतिर मिरेले जिगुलाई कल गर्छिन् र मोन्साईको बारेमा बताउँछिन्। उनले जिगुलाई मोन्साईलाई खोज्न भनेर बोलाउँछिन्। अब दुवै मिलेर मोन्साईलाई खोज्न थाल्छन्। मोन्साई त्यहाँबाट भागिसकेकोले जिगुले मिरेलाई लिएर त्यहाँबाट मलतर्फ लाग्छ। यता डाक्टरहरूको टिमले त्यो कन्टेनर भेटाउँछ र खोलेर हेर्दा त्यहाँ मुसाहरूले त्यो इन्फेक्टेड लासहरू खाँदै हुन्छन् र सबै मुसाहरू कन्टेनरको ढोका खोल्न साथ बाहिर निस्किन थाल्छन्। अब संक्रमित मुसाहरूलाई बाहिर निस्किन थालेको देखेपछि डाक्टरहरूले त्यो कन्टेनर पुरै जलाइदिन्छन्, तर उनीहरूले त्यहाँबाट एकजना मान्छे जीवितै बाहिर निस्केको कुरा पत्ता लाउँछन्। यो सबै बुन्दाङ सहरको मेयर र अरू लिडरहरूले हेरिरहेका हुन्छन्। अब यस विषयमा त्यहाँको विज्ञ डाक्टर
डाक्टरहरूले सहरमा लकडाउन लगाउनु पर्ने सुझाव दिन्छन्, तर मेयरले यो कुरालाई सिरियसली लिँदैन र लकडाउन गर्ने सुझावलाई हाँसोमा उडाइदिन्छ। यता मिरे र जिगु गएर एउटा मलमा खाजा खाँदै हुन्छन् र त्यहाँ जिगुलाई मिरेको बुवाले पहिले नै उनीहरूलाई छोडेर गएको थाहा हुन्छ। मिरे खाजा खाँदै गर्दा खोक्छिन् र उनी त्यही निदाउँछिन्। यता लकडाउनको निर्णयलाई मेयरले क्यान्सल गरिदिन्छ। यतिकैमा त्यहाँ किम आउँछिन् र संक्रमित पुरै सहरभरि फैलिएको बताउँछिन्। जिगु मिरेलाई लिएर त्यहाँबाट बाहिर निस्किन लाग्दै हुन्छ। सहरभरि मान्छेहरू फटाफट ढल्न थाल्छ। त्यतिकैमा एउटा महिला लिफ्टबाट तल खस्न थालेको देखेर जिगु मिरेलाई त्यहाँ एउटा बेन्चमा राखेर त्यस महिलालाई बचाउन जान्छ। यता मेयरले भने अझै पनि यो कुरा पत्याउँदैन र यतिकैमा बाहिर गाडीहरू एक आपसमा ठोकिएको आवाज आउँछ। अब उनीहरूले बाहिर हेर्दा बाहिर सबै मानिसहरू भकाभक मर्न सुरु गरेको देख्छन्। यो देखेर अब उनीहरूले छिटो भन्दा छिटो यो सहर छोडेर बाहिर निस्किने निर्णय गर्छन् र सबै सहर छोडेर बाहिर जान थाल्छन्। यता जिगु भने मिरेलाई खोज्दै मिरेलाई राखेको ठाउँमा जान्छ र मिरेलाई त्यहाँ नदेखेपछि उसले मिरेलाई कल गर्न खोज्छ, तर मिरेको मोबाइल उसकै हातमा हुन्छ। त्यही बेलामा उसलाई किमको कल आउँछ र किमले उसलाई केही पनि नछुनु भनेर बताउँछिन्। अब बुन्दाङ सहरमा लकडाउन लगाउन सुरु गरिन्छ। किम पनि मिरेलाई लिन त्यतै आउँछिन्। अब संक्रमणको कुरा तीव्र गतिमा फैलिँदै जान्छ र राष्ट्रपतिकोमा पुग्छ। अब राष्ट्रपतिले संक्रमण पुरै सहरभरि फैलिएको सूचना सार्वजनिक रूपमा दिन्छन्। यता किम पनि मिरेलाई खोज्दै त्यही मलमा आइपुग्छिन् र मिरेलाई नदेखेपछि यताउति खोज्न थाल्छिन्। अब लकडाउनको न्युज पाउन साथ मलभित्र भएको सामानहरूको लागि मान्छेहरूको हारालुस सुरु हुन्छ र मलभित्र पनि अब संक्रमण तीव्र गतिमा फैलिन सुरु गर्छ। यता मिरे पनि भेटिन्छ, तर मलभित्र मान्छेहरूको होललाई प्रहरी लगाएर नियन्त्रण गर्ने कोसिस गरिन्छ र मललाई बाहिरबाट सिल गरिन्छ, तर बल्ल तल्ल उनीहरू तीनजना त्यहाँबाट बाहिर आफ्नो ज्यान बचाएर निस्किन्छन्। किमले जिगुलाई पनि आफूहरूसँग सहर छोडेर जान कर गर्छिन्, तर जिगु भने उनीहरूलाई आफ्नो गाडीको चाबी दिएर जान लगाउँछ र आफू त्यहीँ बस्छ र भित्र पसेको मान्छेहरूलाई बाहिर निकाल्न थाल्छ। जिगुलाई साथ दिन त्यहाँ उसको साथी पनि आइपुग्छ। यता किम आफ्नो छोरी मिरेलाई लिएर एयरपोर्ट पुग्छिन्, तर अचानक मिरेलाई खोकी लाग्छ र उनीहरूलाई भित्र जान दिइँदैन। अब यो भाइरस हावाबाट फैलिने र 36 घण्टामा नै संक्रमितको मृत्यु हुने कुराको समाचार जताततैबाट आउँछ। त्यसपछि मेयरले आर्मी लगाएर बुन्दाङ सहरलाई पुरै सिल गर्छन् र त्यस कन्टेनरबाट भाग्न सफल भएको मोन्साईको खोजी तीव्र गतिमा सुरु गरिन्छ। अब त्यहाँको प्रधानमन्त्रीले संक्रमणलाई फैलिन नदिनलाई कसैलाई पनि यो सहरबाट बाहिर जान नदिन सबैलाई एउटा क्याम्पमा राखेर PCR टेस्ट गर्ने सुझाव दिन्छन्। तर डाक्टरहरूले भने संक्रमित र संक्रमित नभएका मान्छेहरूलाई एकै ठाउँमा राख्दाखेरि संक्रमण झन् तीव्र गतिमा फैलिने सल्लाह दिन्छन्। तर यस विपरीत प्रधानमन्त्रीले सबैजनालाई एकै ठाउँमा राखेर उनीहरूको PCR टेस्ट गर्ने कुरा बताउँछन्। किम र मिरेलाई पनि PCR टेस्ट गर्ने क्याम्पमा लगिन्छ र त्यहाँ किमले मिरेको कपडा खोल्दा उसको शरीरमा पनि भाइरसको संक्रमण देख्छिन्। अब किमले आफ्नो छोरी पनि केही दिन मात्र बाँच्ने भएकोले उनले मिरेलाई आफैसँग राख्ने निर्णय गर्छिन्। यता जिगु पनि त्यहाँ आउँछ र किम र मिरेलाई देख्छ, तर किम भने मिरेलाई जिगुसँग भेट्न दिँदैनन्। अब त्यो क्याम्पमा आर्मीहरू लगाएर त्यस क्याम्पमा भएको मानिसहरूलाई सबैलाई नियन्त्रणमा राखिन्छ र यहाँबाट भाग्न खोज्ने जो कोहीलाई पनि मार्ने आदेश आउँछ। यता क्याम्पभित्र संक्रमितलाई गोली हानेर मारिन्छ भन्ने हल्ला फैलिन्छ। अब जिगुले पनि मिरेलाई संक्रमण भएको कुरा थाहा पाउँछ र किमलाई उसलाई सरकारी डाक्टरहरूसँग उपचारको लागि पठाइदिन भन्छ, तर किम भने त्यसो गर्न मान्दिनन् र आफू आमा भएर पनि आफ्नो छोरीलाई बचाउन नसकेको कुराको दोष आफैलाई दिँदै रुन थाल्छिन्। बाहिर बुन्दाङ सहर पुरै ठप्प हुन्छ र त्यहाँ भएका चरा मुसा सबैलाई गोली हानेर मारिन्छ। यता शिविरभित्र भने मान्छेको भिडमा मोन्साई पनि भेटिन्छ। मोन्साईको अवस्था पहिले भन्दा निकै नै सुधार उन्मुख हुन्छ। उसको शरीरले पहिला भन्दा धेरै रिकभर गरेको हुन्छ र अब मोन्साईको रगतबाट एन्टिबडी निकालेर भ्याक्सिन बनाउन सकिने हुनाले मोन्साईलाई त्यहाँबाट पक्राउ गरेर लगिन्छ। यो कुरा थाहा पाउन साथ किम पनि आफ्नो छोरी मिरेलाई जिगुसँग छोडेर जान्छिन्, तर मिरेले किमलाई छोड्न नमानेपछि जिगुले किमलाई आफ्नो एउटा वाकी टकी दिन्छ। संक्रमणको समाचार बाहिर नफैलियोस् भनेर त्यस सहरको सेलफोन नेटवर्क पुरै जाम गरिएको हुन्छ। त्यसैले मिरे र किमको कुराकानी भइरहोस् भनेर जिगुले मिरेलाई आफ्नो वाकी टकी दिएको हुन्छ। यता डाक्टरहरूले मोन्साईको चेकअप गर्दा उसले त्यस भाइरसबाट रिकभर गरेको कुरा पत्ता लगाउँछन् र अब उसको शरीरले एन्टिबडी बनाइसकेको र त्यसबाट भ्याक्सिन बनाउन सक्ने कुरा थाहा पाएपछि सबैजना खुसी हुन्छन्। उता मिरेको अवस्था एकदमै सिरियस हुँदै जान्छ र त्यहाँ किम आएर आफ्नो छोरीलाई त्यहाँबाट लिएर जान लागेकी हुन्छन्। त्यतिकैमा त्यहाँ डाक्टरहरूको टिम आउँछ र 206 नम्बरलाई भाइरस पोजिटिभ भएको कुरा सुनाउँछन्। 206 नम्बर मिरेको हुन्छ, तर किमले त्यो 206 नम्बरको ट्याग आफूले लिन्छ र 206 नम्बर आफू भएको बताउँछ। जिगुलाई त्यहाँबाट लगेर संक्रमितहरूसँग राखिन्छ। त्यस क्याम्पमा संक्रमितहरूलाई अति नै दुःख दिएर राखिएको हुन्छ, जसको कारण त्यहाँ विद्रोह सुरु हुन्छ। यता किम मिरेलाई लिएर मुन्साईलाई राखिएको रुममा जान्छिन् र किमले केही उपाय नलाएपछि मुन्साईको रगतबाट निकालिएको एन्टिबडी मिरेको शरीरमा इन्जेक्ट गर्न लाग्छिन्। त्यतिकैमा त्यहाँ आर्मी आउँछ, तर उनले त्यस बेला
हप्तासम्म मिरेको शरीरमा एन्टिबडी इन्जेक्ट गरिसकेकी हुन्छन् र किमलाई बेहोस बनाएर मिरेलाई त्यहाँबाट लिएर जान्छन्। यता जिगुले पनि मिरेलाई लगेको देखेर उनीहरूको पछि पछि लाग्छ। त्यतिकैमा यो मुभीको सबैभन्दा डरलाग्दो र भयानक दृश्य देखाइन्छ, जहाँ संक्रमित मानिसहरूलाई जिउँदै प्लास्टिकमा बाँधेर फोहोर मैला जसरी एउटा खाडलमा हालेर जिउँदै जलाइदिए हुन्छ। यो देखेर जिगुको होस उठ्छ। यता डाक्टरहरूले मुन्साईको रगतबाट भ्याक्सिन बनाउन सकिने कुरा पत्ता लगाउँछन्। अब किमको होस आउँछ र आफ्नो छोरीलाई नदेखेपछि आफ्नो छोरी खोइ भनेर सोध्न थाल्छिन्। मिरेलाई संक्रमितहरूको क्याम्पमा लगिएको कुरा थाहा पाउन साथ किम पनि त्यतै लाग्छिन्। उता जिगु पनि लासहरू राखिएको खाडलमा मिरेलाई खोज्न थाल्छ। त्यहाँ लासै लास हुन्छन्, सबैलाई प्लास्टिकमा बेरिएको हुन्छ, जसको कारण जिगुले मिरेलाई भेटाउन सकिरहेको हुँदैन। तर संयोगवश मिरेको मोबाइल अन भएकोले जिगुले त्यो देख्छ र मिरेलाई त्यहाँबाट एउटा कपडामा बेरेर उसलाई लिएर भाग्छ। बाहिर मानिसहरूको भिडलाई कन्ट्रोल गर्न नसकेपछि आर्मीहरूले गोली चलाउँछन् र अब आर्मी र संक्रमितहरूको बीचमा द्वन्द सुरु हुन्छ। मानिसहरूको संख्या धेरै भएकोले उनीहरूले त्यो आर्मीको घेरा तोडेर बाहिर निस्किन्छन् र बाहिर निस्किँदा उनीहरूले संक्रमितहरूलाई जिउँदै जलाउँदै गरेको दृश्य देख्छन्। उनीहरूले जिगुलाई पनि आर्मीले गोली हान्न लागेको देख्छन् र जिगुलाई बचाउन आर्मीहरूमाथि आक्रमण गरिदिन्छन्। त्यतिकैमा जिगु त्यहाँबाट मिरेलाई लिएर निस्किन सफल हुन्छ। जिगु र किमको कुरा हुँदै हुन्छ, यतिकैमा त्यहाँ हुलदङ्गा गर्दै मानिसहरू आउँछन् र किमको हातबाट वाकी टकी खस्छ। उनीहरूले मुन्साईलाई गाडीमा राखेर त्यहाँबाट निकाल्छन्, तर मुन्साई पनि गाडीबाट झरेर वाकी टकी टिप्न जान्छ। अब त्यहाँ ब्योङ्की आउँछ र आफ्नो भाइ मरेको रिसमा मुन्साईलाई रडे रडले हानेर सिकिस्तै बनाइदिन्छ। ब्योङ्कीलाई भने सुट गरेर त्यही मारिन्छ। उनीहरूले मुन्साईलाई गाडीमा लिएर आउँछन्। यता जिगु पनि त्यहाँ आइपुग्छ, तर किमको गाडी मुन्साईलाई लिएर त्यहाँबाट निस्किसकेको हुन्छ। जिगुले किमलाई मिरेको अवस्था सुधार हुँदै आएको बताउँछ। मिरेको शरीरमा पनि अब एन्टिबडी बनाउन सुरु गरिसकेको हुन्छ। यता जिगुले मिरेलाई लिएर सहरबाट बाहिर निस्किन खोज्छ, तर बाहिर मानिसहरू र आर्मीहरूको बीच द्वन्द्व भइरहेको हुन्छ। उनीहरू सबै त्यहाँबाट निषेधाज्ञा तोडेर राजधानी सहरतर्फ जान लागेका हुन्छन्। वास्तवमा यस क्याम्पमा संक्रमित मानिसहरूमाथि धेरै नै ज्याजती भएकोले मानिसहरू र प्रशासन बीच द्वन्द्व सुरु भएको हुन्छ। यता घाइते मुन्साईको गाडीभित्र नै ज्यान जान्छ र अब एकमात्र भ्याक्सिन बनाउने आश पनि मुन्साईको मृत्युसँगै हराएर जान्छ। किम आफ्नो छोरीलाई लिन फर्किन्छन्। अर्कोतिर अब प्रधानमन्त्रीले आर्मीहरूलाई मानिसहरूको भिडलाई नियन्त्रणमा लिनलाई गोली चलाउन आदेश दिन्छन्। यही भिडबाट एउटा मान्छेले जिगुमाथि गोली चलाउँछ, तर त्यो गोली आर्मीलाई लागेपछि आर्मीहरूले पनि फायरिङ सुरु गर्छन् र हेर्दा हेर्दै त्यहाँ रक्तपात सुरु हुन्छ। अब राष्ट्रपतिले प्रधानमन्त्रीलाई गोली चलाउन आदेश कसले दियो भन्दा प्रधानमन्त्रीले आफूले नै भन्छ र यसको जिम्मा आफूले लिने बताउँछ। वास्तवमा प्रधानमन्त्री र डब्ल्युएचओको प्रमुख मिलेका हुन्छन् र डब्ल्युएचओको प्रमुख संक्रमणलाई यो सहरबाट बाहिर जान रोक्नको लागि नै प्रधानमन्त्रीलाई यसो गर्न लगाएको हुन्छ। यता जिगु भने मिरेलाई एउटा सेफ ठाउँमा राखेर आफ्नो वकी टकी दिन्छ र घाइतेहरूको उद्धार गर्न जान्छ। अब राष्ट्रपतिलाई मिरेको शरीरमा पनि एन्टिबडी भएको कुरा थाहा हुन्छ। उता जिगु फर्केर मिरेलाई छोडेको ठाउँमा आउँछ, तर त्यहाँ मिरे हुँदैन र उसको वाकी टकी पनि भुइँमा कसैले फुटालिदिएको हुन्छ। मिरेलाई एउटा संक्रमितले लगेर उसको शरीरबाट रगत निकाल्न लाग्दै हुन्छ, तर त्यतिकैमा त्यहाँ जिगु आइपुग्छ र मिरेलाई बचाउन सफल हुन्छ। यता डब्ल्युएचओको प्रमुखले पनि राष्ट्रपतिलाई त्यस कुराबाट टाढा रहन धम्की दिन्छ र यदि संक्रमितहरूलाई त्यो ओरेन्ज रेखाभन्दा बाहिर आए पार आर्मीहरूलाई गोली चलाउन आदेश दिन्छ। उसको अगाडि प्रधानमन्त्री र राष्ट्रपतिको पनि केही लाग्दैन। जिगु मिरेलाई लिएर बिस्तारै त्यही भिडसँग अगाडि बढ्दै हुन्छ। यता किम भने आफ्नो छोरीलाई लिन आर्मीहरूको त्यो जोन पार गरेर मिरे भएको तर्फ लाग्छिन्। अब मिरेले आफ्नो आमालाई देख्न साथ दौडिँदै किम भएको तर्फ लाग्छिन् र उनको पछाडि जिगु पनि मिरेलाई रोक्न दौडिरहेको हुन्छ। मिरे सानो बच्चा भएकोले उनलाई केही थाहा हुँदैन र उनी दौडिँदै ओरेन्ज रेखा पार गर्छिन्। यता आर्मीले डब्ल्युएचओको अर्डर अनुसार मिरेमाथि फायरिङ सुरु गर्छ। किमले मिरेलाई बचाउँदा उसलाई गोली लाग्छ र सानी मिरे आफ्नो आमामाथि गोली नचलाउन भन्दै रुँदै बिन्ती गर्न थाल्छिन्। यो देखेपछि पछाडि भएका मानिसहरू सबैको मन पग्लिन्छ र उनीहरू सबैजना मिरे किम र जिगुलाई बचाउन दौडिन्छन् र सबै मिलेर उनीहरूलाई ढाक्छन्। तर आर्मीहरू भने गोली चलाउन बन्द गरेको हुँदैनन्। अब आफ्नो जनताहरूमाथि गोली चलाएको देखेपछि राष्ट्रपति यो सब सहेर बस्न सक्दैनन् र आर्मीहरूलाई गोली नचलाउन आदेश दिन्छन्। यता डब्ल्युएचओको प्रमुखले भने संक्रमितहरूमाथि आफ्नो फाइटर जेटहरूबाट आक्रमण गर्न लगाउँछ। यता राष्ट्रपतिले पनि सिसिटिभीमा मिरेलाई देख्छन् र उसको अवस्था पहिले भन्दा निकै सुधार भएको देखेपछि राष्ट्रपतिले आफ्नो जनताहरूलाई केही पनि हुन नदिने बताउँछन् र आफ्नो एयरफोर्सलाई कल गरेर सहरको वरिपरि देखा परिने सबै फाइटर जेटहरूलाई ध्वस्त पार्न आदेश दिन्छन्। यता डब्ल्युएचओको प्रमुख पनि आफ्नो निर्णयबाट पछि हट्दैन र
राष्ट्रपतिमाथि दबाब बढाउन खोज्छ। राष्ट्रपति आफ्नो निर्णयमाथि अडिग रहन्छन् र अन्त्यतः डब्ल्युएचओको प्रमुख नै पछि हट्न पर्छ। उसले आफ्नो फाइटर जेटहरू सबैलाई फिर्ता बोलाउँछ र राष्ट्रपतिले अब आफ्नो जनताहरूमाथि आक्रमण गरिने छैन र क्वारेन्टाइनको अवस्था पनि सुधारिनेछ र जनताहरूलाई चाँडैभन्दा चाँडै भ्याक्सिनहरू उपलब्ध गराइनेछ भनेर त्यहाँबाट बुन्दाङ सहरतर्फ लाग्छन्। यो सुनिसकेपछि सबै जनताहरू खुसी हुन्छन्। यता किमले जिगुलाई बल्ल थ्याङ्क यू भन्छन् र मिरेलाई उसको रगतबाट एन्टिबडी बनाउन लगिन्छ। यो सँगसँगै यो मुभी यहीँ सकिन्छ। हजुरहरूलाई यो मुभी कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। धन्यवाद।